गोतो सेंटर, गोतो सेंटर, गो गो गोतो सेंटर। दिप्रुंगा चुइचुम्मा एक्टा सेवा समाज को सचिव नवराज रोका, हामीले विगत 2-3 महीना अगाडि अथवा साउन को 15-16 बाट खोटाङ दिप्रुंगा चुइचुम्मा गाउँपालिका वार्ड नंबर 1 निवासी जयप्रकाश सुवेदी र सोही गाउँपालिका वार्ड नंबर 2 वार्ड नंबर 3 निवासी सरिता तामाङ गंभीर बिरामी भई उपचार गराइरहनु भएको र निजहरुको चाहिँ उपचार खर्च अभाव भएको भन्ने जुन निवेदन हाम्रो संस्थालाई आयो, त्यसपछि हाम्रो संस्थाले चाहिँ विभिन्न देश विदेशबाट विदेशमा रहनुभएका चाहिँ महानुभावहरुलाई हारवार गरेर भए पनि सहयोग रकम जुटाउनु पर्छ र उहाँहरुको औषधि उपचार गराउनु पर्छ भन्ने मान्यता हाम्रो संस्थाले लियो। सोही अनुरूप हामीले साउनको 16 गतेबाट हामीले संस्थागत रूपमा निर्णय गरेर चाहिँ दुई जना बिरामीको एकैचोटी अभियान सञ्चालन गर्यौं। जुन अभियान सञ्चालन गर्यौं सफलतापूर्वक सञ्चालन गर्यौं। यसमा संस्थाका सम्पूर्ण चाहिँ साथीहरुलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौं र दुवै बिरामी जयप्रकाश सुवेदी र सरिता तामाङको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र देश विदेशमा रहनुहुने जो हामीलाई जापानबाट, अस्ट्रेलियाबाट, अमेरिकाबाट, कोरियाबाट लगायत चाहिँ विभिन्न मलेसिया खाडी देशका विभिन्न मुलुकहरुबाट जुन हामीलाई सहयोग रकम हस्तान्तरण गर्नुभएको छ, पठाउनु भएको छ, सो रकम हामी चाहिँ आज बुझाउनको लागि यहाँ उपस्थित भएका छौं। उहाँहरु सम्पूर्णलाई एकमुष्ट हामी चाहिँ हाम्रो संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौं र विशेष गरी यो अभियानमा दिन रात नभनिकन खट्ने हाम्रो संस्थाका सदस्य तेजबहादुर बस्नेत कुमार बाबुलाई पनि हामी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो संस्थाको चाहिँ अभियान हामीले क्लोज गरिसकेको पनि जानकारी गराउँदै संस्थाका अध्यक्ष समाजसेवी गोपालचन्द्र राईलाई आफ्ना भनाइहरू राखिदिनको लागि र चाहिँ बिरामी सरिता तामाङलाई चाहिँ रकम हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्कार। यो दिप्रुंगा चुइचुम्मा एकता सेवा समाज जसरी हामीले निर्माण गर्यौं, यो काठमाडौँमा हामी बसोबास गर्ने जो दिप्रुंगा चुइचुम्मामा जन्म थलो बनाएर आफ्नो पुर्ख थलो बनाएर चाहिँ काठमाडौँमा बसोबास गरिरहेका छौं र यो काठमाडौँ शहर आफ्नो एउटा बाध्यताले, एउटा रहरले, एउटा आफ्नो परिस्थिति र एउटा कालखण्डले गर्दाखेरि हामी यहाँ आएका छौं र बसोबास गरेका छौं र त्यो माटोले जन्माएको मान्छेहरूलाई आपत पर्दा, समस्या पर्दा यही काठमाडौँमा आउनुपर्ने बाध्यता छ। शिक्षाको पहुँचको विषयमा होस्, चाहे त्यो स्वास्थ्यको विषयमा होस्, चाहे त्यो रोजगारीको विषयमा होस्, यी सारा कुराको विषयवस्तुमा हामी काठमाडौँ आउनुपर्छ र काठमाडौँमा बस्ने रहर कसलाई नहोला, तर एउटा बाध्यता छ, हामीलाई रोजगारी छैन, हामीलाई बिरामी छौं, उपचार गर्ने चाहिँ राज्यले निशुल्क गर्ने खालको समस्या समाधान गर्ने प्रकारको कुनै आधारहरू छैन। त्यस्तो अवस्थामा सरिता तामाङ जो काठमाडौँमा अहिले उपचार गर्दै हुनुहुन्छ, दीर्घरोगी हुनुहुन्छ, दीर्घरोगी बिरामीको लागि देश तथा विदेशमा बसोबास गर्नुहुने विभिन्न ठाउँ पेशा, व्यवसाय, रोजगार यावत काम गर्ने मान्छेले र दिनभरि ज्याला मजदुरी गरेर बेलुका एकछाक टार्ने मान्छेले पनि थोरै थोरै गरेर पैसा जम्मा गरेर हाम्रो संस्थाको नाममा र संस्थाबाट चाहिँ एकमुष्ट उहाँलाई वितरण हस्तान्तरण गर्नको लागि यहाँ आएका छौं र सरिताको शीघ्र स्वास्थ्य लाभको कामनासहित हामीले सकेका छैनौं, जे जति सकेका छौं सबै नाम लिस्टहरु पनि हामीले देशमा बस्नुहुने, विदेशमा बस्नुहुने, विभिन्न कुना काप्चामा बस्नुहुने, कोही मजदुर हुनुहुन्छ, कोही उद्योगी हुनुहुन्छ, कोही व्यापारी हुनुहुन्छ, कोही कर्मचारी हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, यी सबैले सहयोग गरेर हामीले केही उपचारमा केही सहयोग गर्न सकिन्छ कि भन्ने सोचले थोरै पैसा उठाएका छौं, संकलन गरेका छौं। उहाँको नियमित उपचार गरिराख्नु पर्ने हुन्छ। यति पैसाले त उहाँको उपचार पुरै निको हुन्छ र चाहिँ सबै कुरा किन्नु पुग्छ, उपचार खर्च पुग्छ भन्ने होइन, तर केही एक थुकी सुकी 100 थुकी नदी भन्छ, यसरी 100 थुकी नदी भएर हामीले प्रकारले बनाउन सक्यौं। फेरि पनि यही संस्थाले धेरैवटा कामहरु गर्नु छ, धेरै रचनात्मक काम, सृजनात्मक काम, मानवीय धर्मको काम, परोपकार सम्बन्धी कामहरु छ, विकास निर्माणको कामहरु छ। तर अहिले स्वास्थ्य बाँचो, मान्छेको शरीर बाँचो र पछि विकास निर्माण गर्न सकिन्छ भन्ने हेतुले आज हामीले विशेष गरी यो काममा रकम संकलन गर्नको लागि, सहयोग माग गर्नको लागि, विभिन्न दाताहरुसँग छलफल गर्नको लागि यहाँ नवराज रोका हुनुहुन्छ, हाम्रो संस्थाको सचिव र सदस्य हुनुहुन्छ, तेज कुमार बस्नेत हुनुहुन्छ। उहाँहरु दुई जना विशेष गरी लाग्नु भयो र आफ्नो ठाउँबाट सबैजना सदस्यहरु, शुभचिन्तकहरु सबैजना लाग्नु भयो। उहाँहरुलाई मरिमरि धन्यवाद। एकजना मान्छेको ज्यान बाँच्छ भने यति रकम त के समाजलाई रूपान्तरण गर्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ, राज्यलाई सही दिशा र सही बाटोमा लान सक्छ। त्यसकारणले गर्दा पहिली स्वास्थ्य बचाऊ, जीवन बचाऊ। यो जीवन बचाउनको लागि लाग्नुहुने साथीहरुलाई मुरीमुरी धन्यवाद दिदै म आज यो सरितालाई पाएको रकम र हामी संस्थाले जम्मा गरेर सहयोग बापत हामीले उहाँलाई उपलब्ध गराउनलाई यहाँ उपस्थित भएका छौं र हामीसँग अहिले 1,79,500 रुपैयाँ यसको लिस्टहरु हामीले बनाएको छौं। आज संस्थाको बैठक बस्यौं, हामी सबै देशैव्यापी रूपबाट उठाएको रकम र विदेशबाट आएको रकम उहाँलाई हस्तान्तरण गर्दैछौं र यो प्रभु बैंकको चेक हामी सरिता तामाङलाई दिन्छौं। र सरिता जी, अब तपाईको उपचार यतिले त हुन नसक्ला, तर यस्ता सहयोगहरु फेरि विभिन्न दाता सरहरुलाई सहयोग गर्ने महानुभावहरु, संघ संस्थाहरुलाई पनि फेरि हामी हार्दिक अपील गर्छौं, हामी सक्ने अझ सहयोग गर्छौं। र तपाईको यो उपचारको लागि हाम्रो यो दिप्रुङ चुइचुमा एकता सेवा समाजले संकलन गरेर तपाईलाई उपलब्ध गर्ने कार्यक्रम राखेका छौं र आज यो हस्तान्तरण गर्न आएका छौं र हस्तान्तरण आफूले लिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौं। भान्जीलाई चाहिँ चिनिएन, अलिकति उतापट्टि जान्छु। सहयोग रकम उहाँलाई दिइसकेका छौं र विशेष गरी हाम्रो एउटा चलन छ, नेपालमा एउटा समस्याको रूपबाट आएको एउटा विषय के छ भने, चाहे त्यो आधी बोरा चामल किन नहोस्, चाहे त्यो 1 केजी चामल किन नहोस्, सहयोग गर्ने अनि सामाजिक सञ्जालमा राखेर व्यापक सहयोग गरे जस्तो देखाउने एउटा परिपाटी छ। हामीले यो पनि गर्ने चाहना राखेका थिएनौं, तर के हो भने हामीले आर्थिक पारदर्शिताको कारण देखाउनु पर्छ। हाम्रो सामाजिक संस्थालाई अहिले जति हाम्रो रकम चाहिँ उपलब्ध भयो र सामाजिक संस्था मार्फत नै अब सरिताजीलाई उपलब्ध गराउने कुरा हुँदा उहाँलाई जानकारीको लागि, उहाँलाई देखाउनको लागि र अर्को चाहिँ हाम्रो जयप्रकाश सुवेदी सरलाई पनि चाहिँ हामीले सहयोग गरेका छौं र उहाँ जयप्रकाश सुवेदीलाई देश तथा विदेशमा बसोबास गर्नुहुने महानुभावहरूले सहयोग गर्नु भएको छ। उहाँको रकम पनि आज उहाँ हुनुहुन्न, गाईघाटतिर उदयपुरतिर हुनुहुन्छ, उदयपुरतिर हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ। र त्यसकारणले गर्दा यो चाहिँ यो हस्तान्तरण चाहिँ उहाँको आफन्त सरस्वती सुवेदीलाई हामीले दिने चेक काटेका छौं। जयप्रकाश सुवेदी सर पनि दीर्घरोगी हुनुहुन्छ, उहाँलाई सहयोग गर्नको लागि देशमा तथा विदेशमा बसोबास गर्नुहुने महानुभावहरूले, दाताहरूले सबैले सहयोग गर्नुभएको छ। उहाँको सहयोग प्राप्त भएको छ र उहाँलाई हामीले पहिले 32,315 रुपैयाँ हस्तान्तरण गरिसकेका छौं र उहाँले प्राप्त गरिसक्नु भएको छ। र हामीमा उठेको मध्ये 32,315 रुपैयाँ दिइसकेको हुँदा अहिले हामीले चाहिँ उहाँलाई 1,03,315 रुपैयाँ रकम चाहिँ हस्तान्तरण गर्दैछौं। उहाँले के भन्नुभयो भने, जयप्रकाश सरले छोरी सरस्वती सुवेदीलाई हस्तान्तरण गरिदिनु होला, म बाहिर छु, मेरो केही समयपछि फेरि यहाँ उपचार छ, अपरेसन छ, आउँछु भन्नुभएको छ। त्यसो हुँदा हामी यो सरस्वती सुवेदीले चाहिँ अधिकार दिनुभएको छ। उहाँ चाहिँ हाम्रो संस्थाको सदस्य, उहाँको यामखानै बसोबास गरेर उहाँकै हुनुहुन्छ, चाहिँ कुमार बाबु बस्नेतलाई हामी यो हस्तान्तरण गर्दैछौं र उहाँले 1,03,315 रुपैयाँ अहिले र 32,000 गरी हामीले दिएका छौँ र यो उपलब्ध गराएका छौँ। संस्था भनेको व्यक्तिहरुबाट, सानो सहयोगहरुबाट यसरी सञ्चालन हुँदै जाने हो र हामीले किन संस्थाको निर्माण गर्यौं, संस्थाको जन्म गर्यौं भने जसरी यो काठमाडौँमा अथवा प्रदेशमा हामी परदेशीका मान्छेहरुको समस्या साह्रो गाह्रो टार्नको लागि हो। मैले अहिले भने 1 थुकी सुकी 100 थुकी नदी यो निर्माण गर्नको लागि र मान्छेको भवितव्य पर्दाखेरि एक आपसमा हामी छौं भने अभिभावकको रूपबाट भूमिका निर्वाह गर्नको लागि संस्थाको निर्माण गरेका हौं र आजसम्म यहाँ आयौं र सरिताजीलाई धेरै धेरै धन्यवाद। जयप्रकाश सरको पनि चाहिँ प्राप्त वहाँ को भइसकि सकेका छौं। यहाँ को बसोबास करने मान्छे को तथ्याङ्क निकाल्दै छौं कतिजना छौं हामी र वहाँको संपर्क नम्बर एक आपसमा सारोगारा पर्दाखेरि समस्याको समाधान गर्नको उद्देश्यले यो कार्यक्रम गरेका छौं, यो संस्था निर्माण गरेका हौं र विशेष सबैलाई धन्यवाद दिदै चरिताजीलाई यहाँ आएर हामीले वहाँकै बस्ने ठाउँमा वासस्थलसम्म आइपुगेर हामीले सहयोग गरेका छौं दिएका छौं र यहाँ सबैजना जुटिदिनु भयो, सबैलाई धन्यवाद। जसले सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद। सहयोग गर्न छुट्नु भएको छ भने आगामी दिनमा यस्तै रचनात्मक कार्यक्रम लिएर आउँछौं र विपदमा परेको मान्छेलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको लागि आफ्नो केही भनाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म सरिता तामाङ निर्गोडा पीडित घर छोरम्बु दिप्रुङ चुइचुम्बा गाउँपालिका वडा नम्बर 3 छोरम्बु। विगत 2 वर्षबाट टिचिङ हस्पिटलमा डायलिसिस मेरो गोलाको पीडित भएर डायलिसिस गराइरहेको छु र संस्था दिप्रुङ चुइचुम्मा सेवा समाज मार्फत जसले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो र गरिदिनु भयो उहाँहरूलाई विशेष